एक अर्कामा संगति, येशूको देहमा एकता। प्रार्थना ठुलो हो कि बाइबल अध्ययन ठुलो हो? आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रार्थना भनेको के हो त? प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित गर्नु हो। जुन परमेश्वरले स्वर्ग, पृथ्वीमा भएका वन, जङ्गल, खोला, नाला, सूर्य, चन्द्र सबै कुराहरू, ग्यालेक्सीलाई बनाउनु भयो, त्यो अधिपत्यको परमेश्वर, सर्वोच्चको परमेश्वरसँग आमन्य सामान्य बात गर्ने, पाउने, बनाउने एउटा माध्यम चाहिँ प्रार्थना हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ परमेश्वरसँग प्रार्थनामा घुँडामा तपाईँ टेक्नुहुन्छ, तपाईँ चाहिँ सिधै स्वर्गका परमेश्वरसँग तपाईँले कुरा गरिराखेको हुँदछ। यहाँ एउटा शक्तिशाली कुरा चाहिँ, शक्तिशाली संचार चाहिँ जीवित परमेश्वरसँग भइराखेको हुँदछ। यर्मिया 33 अध्यायको 3 पदमा लेखिएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु, तैले नजानेको गहिरा गुप्त रहस्यमय कुराहरू म तँलाई बताउनेछु, सिकाउनेछु भनेर प्रभुको वचनमा लेखिएको छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वरसँग तपाईँले पुकारिराखेको हुँदछ, उहाँसँग तपाईँले बातचित गरिराखेको हुँदछ। तपाईँको जीवन कुन परिस्थितिबाट भएर जाने हो, तपाईँको भविष्यलाई कसरी बलियो बनाउनु पर्ने हो, तपाईँको जीवनमा आएको हावा हुरी, आपत विपद, विभिन्न प्रकारको समस्याबाट कसरी खडा हुने हो भन्ने कुराहरू नै परमेश्वरले तपाईँलाई बताइराखेको हुँदछ। अन्तर्विन्तीको कुराहरू त्यहाँ भइराखेको हुँदछ जब तपाईँ प्रार्थना गर्नुहुन्छ। प्रार्थना एउटा यस्तो शक्तिशाली हतियार हो जसले चाहिँ दुष्टको अग्नि बाणहरूलाई तहस नहस पार्दछ। प्रार्थना एउटा यस्तो शक्तिशाली साँचो हो, तपाईँको जीवनमा नखोलेको आशिषको ढोकाहरू पनि प्रार्थनाको माध्यमहरूद्वारा ढोका खोलिन्छ। त्यो प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुन जरुरी छ। परमेश्वरको वचनमा लेखिएको छ, मण्डली म तपाईँलाई बताउन चाहन्छु, पहिलो थेसलोनिके 5:17 पदमा लेखिएको छ, निरन्तर प्रार्थनामा लागिरह, प्रार्थना गरिरह। फिलिपी 4 अध्यायको 6 पदमा लेखिएको छ, पाउल कैदमा थिए, जेलमा थिए, बाँधीको अवस्थामा थिए, साङ्ला ठिगुरो कसेको अवस्थामा थिए, र पनि पाउलले सबै परिस्थितिमा धन्यवादी हो, प्रभुलाई प्रार्थनाको अन्तर्विन्ती धन्यवादीको बेटीहरू प्रार्थनाद्वारा चढाओ। यो नै क्रिस्चियन जीवनको महत्त्वपूर्ण साँचो हो, महत्त्वपूर्ण कर्तव्य हो भनेर पाउलले पनि बताएको हामी पाउँदछौँ। हाम्रो लागि दुष्टको अग्नि बाणहरूलाई निभाउनका निम्ति, दियबलासको हतियारहरूलाई तहस नहस पार्नका निम्ति, शैतानको किल्लालाई फोड्नका निम्ति, तोड्नका निम्ति हामी मण्डलीको लागि चाहिँ प्रार्थना महत्त्वपूर्ण कुरा हो। र प्रार्थना चाहिँ जहिले पनि निश्चितको प्रार्थना हुन्छ भन्ने विश्वासको प्रार्थना हुनुपर्दछ। कुनै एउटा जग्गामा वृद्ध आमा र बुवा हुनुहुन्थ्यो। शनिबारको सङ्गति पाउनका लागि शुक्रबार बिहानै हिँड्नुपर्ने थियो। उकालोको बाटो लामो हिँडेपछि उकालोमा पुगेर त्यो माथि डाँडाको चुचुरोमा एक दिन बास बस्नुपर्ने थियो। अनि भोलिपल्ट बिहान उरालो झरेर अझ पर मैदानमा हिँडेपछि बल्ल चर्चमा पुगिन्थ्यो। एक दिन ती वृद्ध बुवा र आमा बिमारी बिमारी हुनुभयो र वृद्ध आमा र बुवा निरन्तर चर्चमा जाने, सङ्गतिमा धाई राख्ने आज्ञाकारी छोराछोरी हुनुहुन्थ्यो। प्रभुको भय मान्ने ती आदरणीय प्रतिष्ठित छोरा र छोरीहरू हुनुहुन्थ्यो। यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँको वचनमा लेखिएको छ, यदि तिमीसँग राईको दानो जतिको मात्रै विश्वास छ भने यो पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने तापनि त्यो तिम्रो निम्ति हुन आउनेछ भनेर तपाईँको वचनले बताएको छ। प्रभु, हामीसँग त राईको दानो जतिको मात्रै विश्वास होइन, बटमासको गिडाको दाना जतिको भन्दा पनि ठुलो विश्वास छ। हे परमेश्वर, यही डाँडाले गर्दा पो मारेको हो त, र त्यहीमाथि हामी बिमारी छौँ। भोलि बिहानै उठ्दाखेरि प्रभु यो डाँडालाई तपाईँले सम्म गरिदिनुहोस्, ताकि हामी बिहानै हिँडेर हामी बुढाबुढी चर्च जान्छौँ भनेर प्रभुसँग उहाँले प्रार्थना गर्नुहुन्छ। भोलिपल्ट बिहान सबैले उठेर हेर्दाखेरि त डाँडा त जस्ताको तस्तै थियो। अनि त्यो बुढाबुढीले यसरी भन्नुहुन्छ, हिजो नै मैले सोचेको थियो, हामीले सोचेको थियौँ कि यो डाँडा हट्दैन होला भनेर। भनेपछि हिजो नै उसले शङ्का गरेको रहेछ।
हिजो नै यो डाँडा हट्दैन होला भनेर उनीहरूले चाहिँ मनमा त्यो प्रकारको परिकल्पना गरेको रहेछ। कहिलेकाहीँ हाम्रो प्रार्थनाको जीवन यसरी नै हुने त हो कि होइन, सम्भव हुने हो कि होइन भन्ने प्रकारको हाम्रो चाहिँ प्रार्थना हुन सक्छन्। यस्तो प्रकारको प्रार्थना चाहिँ व्यर्थताको प्रार्थना हुन्छ। हामीले यस्तो प्रकारको प्रार्थना गर्नु पर्यो कि अन्धकारको बीचमा पनि, मरुभूमिको बीचमा पनि प्रभुले पानीको खोलारो बगाउन सक्नुहुन्छ, पानी नपरेको ठाउँमा प्रभुले पानी आजैदेखि वर्षाउनुहुन्छ भन्ने कुरामा हामी निश्चित भएर हामीले प्रार्थना गर्नु पर्यो। जब यस्तो प्रकारको निश्चित हुन्छ, गर्नुहुन्छ भन्ने कुरा भित्री हृदयबाट नै तपाईँले निर्धक्क भएर उहाँसँग प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा त्यो शक्तिशाली आश्चर्य कर्मको जलहरू बगी निस्किनेछ। तपाईँले प्रभुको शक्तिशाली कामहरूलाई तपाईँको नाङ्गो आँखाले देख्न पाउनुहुनेछ। प्रार्थना इसाई जीवनको लागि महत्त्वपूर्ण कुरा हो। के प्रार्थना मात्रै भएर हुन्छ त? प्रार्थनाले मात्रै हाम्रो इसाई जीवनलाई, हाम परमेश्वर र तपाईँ बीचको, येशूको देह र येशू ख्रीष्ट तपाईँ बीचको सम्बन्धलाई प्रगाढ, मधुरता, शक्तिशाली, अझ घनिष्ठता, नजिकको प्रार्थनाले मात्रै बनाउँछ त? के बाइबल अध्ययन चाहिँदैन? कतिपय मैले भनेको सुनेको छु, मैले नाङ्गो आँखाले अनुभव, नाङ्गो कानले बताएको सुनेको छु, मैले धेरै ठाउँमा मानिसहरूको भनाइ र जिज्ञासाले मैले पाएको छु। म बाइबल चाहिँ अध्ययन गर्छु, प्रार्थना चाहिँ गर्दिनँ। काम व्यस्तताले म बाइबल चाहिँ अध्ययन त गर्छु तर प्रार्थना गर्न पाउँदिनँ। कतिले यसो भनेको पनि सुनेको छु, कि म बाइबल चाहिँ पढ्छु, कि म प्रार्थना चाहिँ गर्छु तर बाइबल चाहिँ पढ्दिनँ भनेर भनेको मैले सुनेको छु। के यसो हुनु राम्रो हो त? हामीले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल यो परमेश्वरको वचन हो, बाइबल परमेश्वरको शक्तिशाली खजना हो। बाइबल हाम्रो हातमा खटाङ खुटुङ भएर एक्कासी स्वतः हाम्रो हातमा पर्न आएको होइन। यो कुरामा तपाईँ निश्चित हुनुहोस्। बाइबल हाम्रो हातमा पर्नुको पछाडि धेरै मानिसहरूले रगतको खोलाहरू बगाएको छ, धेरै मानिसहरूले आँसुहरू बगाएको छ, घरबार विहीन भएका छन्। आज स्वर्ग र पृथ्वीलाई बनाउनु हुने परमेश्वरको वचन हाम्रो हातमा कागजमा रूपान्तरण गरेर पढ्ने त्यो मौका हामीले पाएका छौँ। यो पुस्ताले यो कुरा बुझ्नु पर्दछ कि बाइबल परमेश्वरको लिखित वचन, परमेश्वरको मनको विचार हो। बाइबल हाम्रो विश्वासको आधार हो। परमेश्वरको वचन बाइबलमा परमेश्वरले आफ्नो चरित्रलाई प्रकट गर्नुहुन्छ। परमेश्वरले बाइबलमा आफ्नो उद्देश्य प्रकट गर्नुभएको छ, अनि त्यो उद्देश्य भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो। अनि त्यो उद्देश्य पाएको व्यक्ति तपाईँ र हामी ख्रिस्टको गवाही दिनको निम्ति, संसारको ज्योति भएर चम्किनको निम्ति, विश्वासीलाई चाहिँ हामीले अझ मजबुत बनाउनको निम्ति त्यो परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नुपर्दछ। जब तपाईँ परमेश्वरको वचन बाइबललाई पढ्नुहुन्छ, यसले चाहिँ तपाईँको जीवनलाई ज्योतिमय बनाउँदछ। जब तपाईँ परमेश्वरको वचनलाई पढ्नुहुन्छ, तपाईँको जीवनमा परिवर्तनको वर्षा, परिवर्तनको ऋतु र झरीहरू प्रभुले वर्षाउनुहुन्छ। त्यसैले बाइबल अध्ययन महत्त्वपूर्ण कुरा हो। ध्यान दिनुपर्ने कुराहरू, परमेश्वरको वचन, जुन वचन आज हाम्रो हातमा प्रभुले दिनुभएको छ, यो चाहिँ सिकाउनको लागि, सुधार्नको लागि, परिपक्व बनाउनको लागि, संसारलाई हात पारेर मानिसहरूलाई यसोमा ल्याउनको लागि उहाँले दिएको एउटा हतियार हो। बाइबल अध्ययन, बाइबललाई पढ्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी भित्र युद्ध छ, मण्डलीमा युद्ध छ, परिवारमा युद्ध छ, सेवामा युद्ध छ। हामी ख्रिस्टको अनुग्रहले मुक्ति पाएको व्यक्ति, ख्रिस्टको अनुग्रहले हामीले मुक्ति पाएको छ। अब यो मुक्ति मात्रै हामीले पाएको होइन, हामीले शक्ति पनि पाएको छ। अब हामी बाइबल अध्ययन गर्दै, उहाँको गवाही हुँदै संसारमा ज्योति चम्काउने काममा हामी लम्किनु पर्दछ। कारण बाइबल परमेश्वरको वचन हो। बाइबल लेख्न 1600 भन्दा पनि बढी वर्ष लागेको थियो। 40 भन्दा बढी व्यक्तिले लेखेको थियो।
बाइबल लेख्ने व्यक्ति 13वटा देशका थिए, 3वटा महादेशका थिए। यो बाइबल सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर स्वयं नै वचन हुनुहुन्थ्यो। मण्डली, यसुको देह, प्रिय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिस रोटीले मात्रै बाँच्न सक्दैनौँ, तर हरेक वचनले जीवित रहँदछन् जुन परमेश्वरको मुखबाट निस्किदछ। बाइबल अध्ययन हाम्रो जीवनमा नितान्त आवश्यकताको कुरा हो। बाइबल हामीले पढ्न जरुरी छ। जब तपाईँ परमेश्वरको वचन बाइबललाई पढ्नुहुन्छ, यसले तपाईँलाई स्वर्गीय परमेश्वरको वचनलाई, गहिरो कुरालाई बुझ्नका निम्ति आगो बनाउनु हुँदछ। परमेश्वरको वचन दुष्टको शिरलाई कुच्याउने गन हो। परमेश्वरको वचन तपाईँलाई बलियो बनाउने खाँदिलो भोजन हो। अनि प्रार्थना, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा जस्तो सुकै नबनेको कामहरू पनि बनिन थाल्छ। जब तपाईँ गहिरो रूपमा प्रार्थना सहित अन्तर्विन्तीमा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनको हरेक प्रकारको बन्धनहरू खोलिनेछ। एउटा विश्वासीको लागि यी कुराहरू महत्त्वपूर्ण छ कि प्रार्थना र बाइबल अध्ययन मध्येमा हामीले नापतौल गर्ने हो भने कुन चाहिँ ठुलो, कुन चाहिँ सानो हो त? यो विषयमा हामीले यसरी बुझौँ कि प्रार्थना भनेको चाहिँ हामी आफूमाथि नै भर नपरेर, भरोसा नगरेर उहाँमा भर पर्नु हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, हाम्रो जीवनमा प्रभुले काम गर्नुहुन्छ। उहाँको दूतगणहरू हाम्रो जीवनमा आश्चर्य कर्म गर्नका निम्ति स्वर्गबाट प्रभुले पठाउनुहुन्छ। हामी सबैले भन्नुपर्छ आमेन। अनि जब तपाईँ परमेश्वरको वचन बाइबललाई अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, मनन गर्नुहुन्छ, यसले चाहिँ तपाईँलाई परिपक्वतातिर डोर्याउँदछ। यसले चाहिँ तपाईँलाई सिद्ध परमेश्वरको सेना बनाउनतिर लैजाँदछ। यसले चाहिँ तपाईँलाई तालिम दिँदछ, कसरी जिउनु पर्ने हो, कसरी तपाईँको जीवनलाई ठिक राख्नुपर्ने हो, कसरी एक अर्कासित प्रेम र सद्भावको चाहिँ एउटा अनुग्रह देखाउनु पर्ने हो। यो कुराहरू चाहिँ सिकाउँदछ जब तपाईँ बाइबल पढ्नुहुन्छ। बाइबल पढ्नु भनेको चाहिँ तालिम लिनु हो। हामी सेनाहरू हौ, हाम्रो हतियारलाई उद्याउनु हो, हतियारलाई धारिलो बनाउनु हो। प्रार्थना गर्नु भनेको चाहिँ तपाईँको चक्कुलाई, तपाईँको हतियारलाई बलियो बनाउनु हो। जब तपाईँ बाइबल अध्ययन गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, तपाईँ चाहिँ सेनामा भर्ती त हुनुभयो, तर तपाईँले तालिम लिनु भएन भने तपाईँको दुश्मनले कुटेर तपाईँ चिया तपाईँ सोत्तर, तपाईँ पतित हुनुहुन्छ, तपाईँ दुरो हुनुहुन्छ। त्यस्तै उस्तै जब तपाईँ बाइबल पढ्नुहुन्न, जब तपाईँ प्रार्थना गर्नुहुन्न, तपाईँको जीवन पनि त्यसरी नै सोत्तर हुन्छ। दियाबलासले तपाईँलाई मुक्काले हानेर तपाईँलाई ठेउला निकालिदिन्छ। दियाबलासले तपाईँलाई जिउ गर्ने बनाउँछ। जब तपाईँले बाइबललाई पढ्नुहुन्न, बाइबल पढ्नुहोस्, बलियो हुनुहोस्, दियाबलासको टाउकोमा परमेश्वरको वचनको शक्तिले ढाल दिनुहोस्, प्रार्थना गर्नुहोस्, जागृतिको आगोहरू बर्साउनुहोस्, अन्धकारको शक्तिहरूको विरुद्धमा खडा हुनुहोस्। हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू हुन्। त्यसैले बाइबल अध्ययन प्रार्थनाभन्दा ठुलो होइन, प्रार्थना चाहिँ बाइबल अध्ययनभन्दा ठुलो होइन। यी दुवै कुरा हाम्रो जीवनमा, एउटा प्रभुको देहको जीवनमा महत्त्वपूर्ण कुरा हुन्। त्यसैले निरन्तर प्रार्थना गरिरहने कुराहरू, बाइबल अध्ययन गरिरहने कुराहरूमा चाहिँ हामी बनिराख्नुहोस्। यो चाहिँ मेरो मात्र कर्तव्य होइन, पास्टर, अगुवा, आमा यो चाहिँ दिदीबहिनी सङ्गति चलाउने, आमा सङ्गति चलाउने, बुवा सङ्गति चलाउने आदि इत्यादिको मात्रै जिम्मेवारी होइन। यो इफ एन्ड एभ्री चर्चेसको रेस्पोन्सिबिलिटी हो बाइबल अध्ययन र प्रार्थना गर्नु। बाइबल अध्ययन गर्नु, प्रार्थना गर्नु एउटा विश्वासीको निम्ति निकै नै महत्त्वपूर्ण कुरा हो। तपाईँ प्रार्थनाको जीवन जिउनुपर्छ, तपाईँ बाइबल अध्ययनको जीवन जिउनुपर्छ। त्यसपछि तपाईँ प्रभुको निम्ति एउटा तयारी
परमेश्वरले जानु भनेको ठाउँतिर जानका निम्ति, योद्धाको मैदानमा जानका निम्ति तयारी र अब्बल व्यक्ति ठहरिनुहुन्छ। त्यसैले यो दुवै कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। प्रभुले सबैलाई आशिष दिनु भएको होस्। जय मसीह। गॉड ब्लेस यू।